सरकारले संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयवस्तुको अध्ययन गरेर छानबिन गर्ने भएको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले प्रेम प्रसाद आचार्यको आत्मदाह र उनले उठाएका विषयमा छलफल गर्दै उक्त विषयको अध्ययन गरेर छानबिनमा ल्याउने जिम्मा गृह मन्त्रालयलाई दिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिए। गृहले छानबिन गरेर आवश्यक कदम चाल्ने उनले बताए। उनले छानबिनबाट आएका निष्कर्षमाथि आवश्यक कारवाही सुरु गरिने बताए। अध्ययन गरेर त्यसलाई छानबिनमा ल्याउने र गृह मन्त्रालयले नै तदारुकताका साथ अगाडि बढाएर छानबिन गर्ने र छानबिन गरिसकेपछि सत्य तथ्य बाहिर आइसकेपछि तदनुसार सरकारले आवश्यक कदम चाल्ने भन्ने एउटा निर्णय भएको छ र आज नै त्यस सम्बन्धी यो छानबिन को कार्य गृह मन्त्रालयको तदारुकतामा हामी अगाडि बढाउनेछौँ। त्यो निर्णय भएको छ। त्यस पछाडि उहाँले भन्नुभएका विषयहरू छानबिनका क्रममा निस्किए पश्चात त्यसपछि आवश्यक कारवाही गर्ने एउटा निर्णय चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु। विभिन्न विषयप्रति असन्तुष्टि जनाउँदै मंगलबार दिउँसो बानेश्वरको संसद भवन अगाडि शरीरमा पेट्रोल छर्केर इलामको सूर्योदय नगरपालिका सडकका 37 वर्षीय प्रेम प्रसाद आचार्यले आत्मदाहको प्रयास गरेका थिए। उनको बुधबार उपचारका क्रममा निधन भएको थियो।